हेलो एन्ड वेलकम ब्याक एभ्रीवान. आज शिवरात्रिको दिन यो भिडियो सुट गरेको, सो ह्याप्पी शिवरात्रि टु एभ्रीवान. अनि आज चाहिँ हामीले पशुपतिनाथ जाने भनेर प्लान गरेको छौँ. इभिनिङमा शिवरात्रिको बेलामा चाहिँ कहिले पनि गएको छैन पशुपतिनाथ, अरू बेला पनि एकदम रेयरली एकपल्ट कि दुईपल्ट गएको छु होला. तर यसपालि चाहिँ जान मन लाग्यो सिन्स आई फ्रेन्ड्स राइट नाउ विथ मी अल द टाइम, त्यही भएर जान आँटेको. म कभर्सहरू पनि हाल्छु बिस्तारै, तर अहिले अस्तिको त्यो भ्लगमा हेर्नुभयो होला मैले कसरी चिच्याएको छु, त्यसले गर्दा मेरो यहाँ भोकल कर्डमा असर भएर चाहिँ जसरी मैले नर्मली गाउन सक्थेँ त्यसरी राम्ररी गाउन सकिरहेको छुइनँ क्या. अनि त्यही भएर भिडियो हाल्न पाएको छुइनँ. नभए चाहिँ अब एक दुई दिन वेट गर्छु, आफ्नो घाँटीको केयर गर्छु, त्यसपछि चाहिँ आई विल ब्याक विथ सम कभर्स टू अनि भ्लग्स पनि हाल्छु. किप वाचिङ, आई विल मेक स्योर द्याट आई विल नट मेक यु बोर्ड. जाम हुन्छ भनेर वी नीड ब्रेड. जाम त कहाँ जाम, व्हेन देयर इज सो मच जाम वी नीड ब्रेड नाउ. हामी जाम हिँड्दै भयो नि, जाम एउटा जामले अर्को जामलाई च्यालेन्ज गरिरहेछ. पशुपतिभित्र आइसक्यौँ हामी, तर मान्छे पनि हराएको हुनुहुन्छ, कोही मान्छे हराउनु भएछ जस्तो छ, एकदम धेरै भिड छ, यति धेरै भिड छ, यति धेरै भिड छ कि कति धेरै प्रहरीहरूको प्रोटेक्सन चाहिरहेको छ. अनि त्यसपछि आई डोन्ट थिङ्क सो आरती हेर्न पाइन्छ होला, प्रकृति जान पाइँदैन अरे भित्र, भित्रै जान नपाइरहे. अब यत्रो यत्रो सपना लिएर आएको हाम्रो यहाँ चाहिँ आइपुग्यो जे उस भित्र चाहिँ पस्यो हामी. आई डोन्ट लाइक द भ्यू बट अल्सो आई लाइक द भ्यू भइरहेछ. आई हेभ नेभर एक्सपिरियन्स दिस यार, यति धेरै मान्छे पशुपतिमा त मेरो जिन्दगीको पहिलो लास्ट टाइम पनि इफ प्रकृतिले अनाउन्समेन्ट गर्यो कि आई वान्ट सम वान इन माई लाइफ देन यस्तै लाइन भन्छ. तपाईँको आजको यस पशुपति क्षेत्रमा चाहिँ हामीले देखिरहेको छौँ यत्र भक्तजनहरू आउनु भएको छ नि तपाईँको यो एकदम विशाल पशुपति. तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु, रेड क्यामेराले हाम्रो भिडियो क्वेट गर्नुभयो. हजुरको नाम के? मेरो नाम निलम ढकाल. मेरो नाम चाहिँ नितेश सोली. थ्याङ्क यू फर इन्टरटेनिङ अस. तपाईँ आफै नै इन्टरटेनर हो भन्ने कुरा चाहिँ स्पष्ट छ. धन्यवाद. When you are rich TikToker and you can afford so many ring lights, so घरमै लगाइदिने सबै रिङ लाइट लज्जा त. अहिले हामी मेन मन्दिरबाट दर्शन गरेर निस्क्यौँ. मेन मन्दिर वाज भेरी डेन्जरस, एकदम धेरै भिड थियो, कस्तो कस्तो दृश्य हेर्न पायो कन्ट एक्सप्लेन, बट यस्तै हुन्छ यहाँनिर, यस्तै हुँदो रहेछ, मलाई थाहा थिएन यस्तो हुँदो रहेछ, पहिलोपल्ट अनुभव भयो अनुभव गर्नु पाइयो. हामी आरती हेर्ने भनेको त्यहाँ चाहिँ जानै सकेन, एकदमै धेरै त्यसको भिड त एकदम ठेलाठेल, त्यस्तोमा जानुभन्दा त बरु मनबाट मान्यो निस्क्यो.
त्यो अब नहेर्ने भयौँ हामीले ट्राई गरेको त्यहाँनिर एकदमै यति धेरै भिड थियो कि हामी ठेल्दा पनि चिन्न सकेन तर हामीले ठेलेनौँ पनि त्यसरी यसो अरूले गरेर एकछिन ट्राई गर्यो भएन अनि त्यही भएर छोडिदिएको अब चाहिँ हामी घर फर्किन्छौँ केही खान्छौँ अनि सुत्छौँ त्यही हो आजको भ्लगलाई यति नै थ्याङ्क यू फर वाचिङ एन्ड बाई One, two, three, let's go!